हेलो एन्ड वेलकम टु दि मिनी भ्लग. यो भ्लग चाहिँ धेरै अगाडि अपलोड हुनुपर्ने तर आजसम्म भएको छैन र फाइनल्ली म यो भ्लग चाहिँ अपलोड गर्दैछु. सो म डिटेलमा भन्दा पनि समरीमा सर भनिदिन्छु कि के भएको थियो. बिहान हामीले उठेर चाहिँ हामी गयौँ बिन्दाबासिनीको दर्शन गर्न. त्यसपछि हामी फेवा तालमा बोटिङ गरेर त्यहाँबाट गयौँ ताल बराही. त्यहाँ पनि हामीले दर्शन गऱ्यौँ र एकछिन बस्यौँ. त्यसपछि हामी ब्याक टु होटेल भयौँ. होटेलमा गएपछि हामी त्यहाँबाट निस्किएर हामी गयौँ डेभिड फल्स. डेभिड फल्समा हामी एकछिन झर्नाहरू हेऱ्यौँ, डेभिड फल्स हेऱ्यौँ. त्यसपछि हामी फेरि त्यहाँबाट गुप्तेश्वर महादेवको लागि गयौँ. त्यसपछि हामी गुप्तेश्वर महादेवबाट फर्केर बेगनासतालतिर लाग्यो. बेगनासतालमा हामीले एक घन्टा बोटिङ गरेर त्यसपछि हाम्रो जर्नी लमजुङको लागि स्टार्ट भयो. सो यस, दिस वाज अ स्मल समरी एन्ड आई होप यु इन्जोय दिस भिडियो. बाँकी भिडियो तपाईँहरू म्युजिक हेरेर हल्का इन्जोय गर्नुहोस्. देन आई विल सी यु इन द नेक्स्ट वान. टिल देन टेक केयर, बाई बाई. लास्टमा चाहिँ बेगनास्ता लगाएर सघायौँ. त्यसपछि हामी जाने भनेको लमजुङ, जुन चाहिँ मेरो घर हो. राजन भाइलाई पनि यसो मेरो घर डुलाइदिउँ होइन, तामाङको मान्छेलाई लमजुङमा. अनि कस्तो रह्यो यो ओभरअल ट्रिप, तिमीलाई चाहिँ कस्तो लाग्यो? ट्रिप एकदम दामी थियो. दामी हाम्रो ट्रिप चाहिँ होइन, ट्रिपकै ताम पुरै डुलियो होइन, रमाइलो भयो. अहिले चाहिँ हामी ट्रिपमा छैनौँ, ट्रिप सकिसकेको छ. अब हामी चिलमा छौँ. हाम्रो यो चार दिनको सानो एउटा टुर थियो, जुनमा चाहिँ हामीले गयौँ गोर्खा, मनोकामना, अनि हामी बिचमा बन्दीपुर पनि गयौँ, र अहिले पोखरा हुँदै त्यसपछि हाम्रो लमजुङ फाइनल डेस्टिनेसन लमजुङ नै हो. अब यहाँभन्दा पछाडि कुनै पनि भिडियो आउँदैन. यही नै हो लास्ट भिडियो. के छ अरू तिमीलाई केही भन्नु छ यसो? त्यस्तो भन्नु केही पनि छैन, केही छैन. सबैजना राम्रोसँग बस्नु होला, ख्याल गर्नु होला तपाईँहरू. अरूले ख्याल गर्नु, अरूले ख्याल गर्ला भनेर विचार गर्नु थाल्नु भयो भने तपाईँको जिन्दगी बित्छ. त्यसैले आफ्नो ख्याल आफै गर्नु. हाम्रो साथी चाहिँ एकदम साहित्यकार पनि हो, 15-20 बुकमा मिली पढेको छ, लेखेको चाहिँ छैन होइन. ल, यहाँ अगाडिको भिडियोहरू हेर्नुभयो होला, राम्रो नराम्रो भए पनि हेरिदिनु होला. हामीलाई त खासमा भिडियोभन्दा पनि मेमोरी हो होइन त भाइ? सही. त्यही भन्दै म चाहिँ अब लाग्छु, तपाईँहरू पनि आनन्दले बस्नुहोस् है त. सकिगयो नि.